सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म जाने सुरु गरौँ बजेट विहीन प्रसङ्गबाट। अल्पमत र बहुमतको विवादका कारण मध्य प्रदेशका आधा दर्जनभन्दा बढी पालिका बजेट विहीन भएका छन्। धनुषाका 3, सिराहाका 2, रौतहटका 2 र सर्लाहीका 1 पालिका बजेट विहीन भएका हुन्। सिराहाको 17 पालिका मध्ये कर्जनहा नगरपालिका र औरी गाउँपालिकाले बजेट विनियोजन गराउन सकेका छैनन्। धनुषाको 18 पालिका मध्ये कमला नगरपालिका, नगराई नगरपालिका र छिरेश्वरनाथ नगरपालिकाले अझै बजेट ल्याउन सकेका छैनन्। रौतहटको 18 पालिका मध्ये बजेट नल्याउने पालिकामा बौद्धीमाई नगरपालिका र यमुनामाई गाउँपालिका रहेका छन्। त्यस्तै सर्लाहीको 20 पालिका मध्ये विष्णु गाउँपालिकाले बजेट ल्याउन बाँकी छ। धनुषाका 3 वटा नगरपालिकाको पनि उही समस्या छ। बजेट विहीन भएपछि धनुषाका नगराइन, कमला र छिरेश्वरनाथ नगरपालिकामा भइरहेका कामकाज ठप्प भएका छन्। 6 महिनादेखि तलब भत्ता नपाएपछि कर्मचारीहरूले नै नगरपालिकामा तालाबन्दी गरेका छन्। उनीहरूले दिनहुँ नगर कार्यालय अगाडि धर्ना दिँदै आएका छन्। तलब नपाएको भन्दै शिक्षकहरू धर्नामा बसेपछि नगरपालिका भित्रका विद्यालयको पठन पाठन ठप्प भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार मधेसका 136 मध्ये 94.9% पालिकाले बजेट पेश गरिसकेका छन् भने 5.1% पालिकाले बजेट पेश गरेका छैनन्। अर्थात् निर्धारित समयमा करिब 1 दर्जन पालिकाले बजेट प्रस्तुत गर्न सकेका छैनन्। धनुषामा श्रीमानले वनचौरो प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। धनुषाको बटेश्वर गाउँपालिका वडा नम्बर 5 शान्तिपुरका वीरेन्द्र यादवले श्रीमती 27 वर्षे रीता देवी यादवको गए राति सुतेकै स्थानमा हत्या गरेको प्रहरीले जनाएको छ। वनचौरो प्रहारबाट गम्भीर र घाइते रीतालाई श्रीमान वीरेन्द्रले जनकपुरको काव्य अस्पताल पुर्याएका थिए। उनको उपचारको क्रममा मृत्यु भएको छ। घटना पश्चात प्रहरीले थालेको अनुसन्धानमा श्रीमान वीरेन्द्रले नै वनचौरो प्रहार गरी हत्या गरेको खुलेको धनुषाका प्रहरी नायब उपरीक्षक डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिए। डीएसपी छेत्रीका अनुसार घटनालाई मोड्न वीरेन्द्रले आफै वनचौरो प्रहार गरी अज्ञात समूहले गरेको र आफू उपचारको लागि श्रीमतीलाई हस्पिटल पुर्याएका थिए। शङ्का लागेर सोधपुछ तथा अनुसन्धान थालेपछि वीरेन्द्रले आफूले नै वनचौरो प्रहार गरी हत्या गरेको खुलेको डीएसपी छेत्रीले बताए। उनले प्रहार गरेको वनचौरो आफ्नै बारीमा रहेको पोखरीमा फालेका थिए। वनचौरो प्रहारले बरामद गरेको छ। श्रीमान वीरेन्द्रलाई पक्राउ गरी थप्प अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। आइतबार राति 11 बजेको समयमा घरमा सुतिरहेकी रीतामाथि सुतेकै ओछ्याइनमा धरिलो हतियार प्रहार भएको थियो। श्रीमान वीरेन्द्र भने घटनाको बेला आफू अर्को कोठामा सुतेको प्रहरीलाई बयान दिएका थिए। उनको 1 4 वर्षे र 1 6 वर्षे 2 छोरा छन्। स्थानीयका अनुसार वीरेन्द्रले श्रीमतीलाई कुटपिट तथा यातना दिँदै आएका थिए। 3 महिना अघि वीरेन्द्रले बिहेमा पाएको फर्निचर सहितका सामान लिएर रीतालाई माइती महतरीको भाङ्गा नगरपालिका 9 अजगेवा पुर्याएका थिए। त्यहाँका स्थानीयले उनलाई फर्काएका थिए। प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भइसक्यो अवस्थामा नयाँ सरकार गठन गर्न सहज बनाउने उद्देश्यसहित सरकारले अध्यादेश ल्याउन निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले ज्यान मुद्दा खेपिरहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी लगायत राजनीतिक कैदीलाई उन्मुक्ति दिन अध्यादेश ल्याउने निर्णय गरेको हो। मन्त्री परिषदले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 मा संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। सो दफामा मुद्दा फिर्ता लिन सम्बन्धी व्यवस्था छ। उपदफा 8 सम्म कस्ता व्यक्तिको मुद्दा फिर्ता लिन मिल्छ र मिल्दैन भनेर सो दफाले व्याख्या गरेको छ। यस दफाको उपदफा 6 पछि 8 पछि अर्को दफा थपेर या उपदफा 2 को क मा संशोधन गरेर ज्यान मुद्दामा जिल्ला अदालतबाट कैद सजाय पाएर कैद भुक्तान गरिरहेका चौधरीलाई माफी दिने गरी आवश्यक व्यवस्था थप गर्न लागेको ती मन्त्रीको दाबी छ। संविधानले
कैदमा रहेका व्यक्तिलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले माफी दिन सक्ने व्यवस्था छ। संविधानको यही व्यवस्थालाई टेकेर तयार पारिएको संहितालाई अध्यादेश मार्फत संशोधन गरी राष्ट्रपति मार्फत चौधरी लगायतलाई माफी दिन लगाइएको हो। सत्ता गठबन्धन दलको पक्षमा सरकार बनाउन बहुमत नजुटेपछि गठबन्धन बाहिरका दललाई समेटेर सरकार गठनको तयारी भइरहेको छ। गठबन्धनले चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी र डाक्टर सीके राउत अध्यक्ष रहेको जनमत पार्टीलाई समावेश गरी बहुमत जुटाउन कसरत गरिरहेको छ। तर यी दलले सरकारमा सहभागी हुन फौजदारी अभियोगमा मुद्दा खेपिरहेका र जेलमा रहेका आफ्ना नेता कार्यकर्ता छाड्नु पर्ने शर्त राखेपछि हतारमा अध्यादेश ल्याउने निर्णय भएको हो। सरकारको यस निर्णयले चौधरी सहित नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेता कार्यकर्ताले समेत माफीको सुविधा पाउनेछन्। जनमत पार्टीका अध्यक्ष राउतले समेत आफ्ना कार्यकर्ता फौजदारी अभियोगमा जेलमा रहेका र तिनलाई माफी दिनुपर्ने शर्त अघि सारेका थिए। सरकारको यस निर्णयले राउतको पार्टीलाई समेत फाइदा पुग्नेछ। निर्वाचन आयोगले सोमबारबाट निर्वाचन आचरण संहिता खारेज गरेको छ। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि लागू गरिएको निर्वाचन आचरण संहिता सोमबारबाट खारेज गरिएको आयोगको प्रवक्ता शालिग्राम शर्मा पौडेलले 2079 मङ्सिर 4 गते सम्पन्न निर्वाचनका लागि निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी निर्वाचन आयोगबाट जारी गरेको निर्वाचन आचरण संहिता 2079 मङ्सिर 26 गतेदेखि लागू नरहने निर्णय भएको जानकारी दिए। उनका अनुसार यसबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सम्पूर्ण मन्त्रालयहरू तथा संवैधानिक निकायहरूमा जानकारी गराएको छ। निर्वाचन आचरण संहिता गत 12 असोजदेखि मुलुकभर लागू गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि संशोधनका लागि ल्याउन लागेको अध्यादेश तत्काल फिर्ता हुनुपर्ने बताएको छ। सामाजिक सञ्जाल मार्फत उनले सरकारको यो कदम राजनीतिक निर्लजताको पराकाष्ठा भएको टिप्पणी गरेका छन्। यो अध्यादेशले जनादेशको मर्म र नयाँ संसदको अधिकार मिच्ने प्रयास भएको रविको भनाइ छ। अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला? 1 हप्ता, 2 हप्ता, 3 हप्ता त्यस्तो के आपतकाल लागेको थियो र 1-2 हप्ता पनि कुर्न नसक्ने यो अध्यादेशले नयाँ जनदेशको मर्म मिचेको छ। नयाँ संसदको अधिकार मिच्ने प्रयास भएको छ। यो कदम राजनीतिक निर्लजताको पराकाष्ठा हो। यो तत्काल फिर्ता हुनुपर्छ, रविले सामाजिक सञ्जालमा लेखेका छन्। देशमा गणतन्त्र स्थापना भएपछि 2 प्रकारका चुनावी प्रणाली लागू भयो। पहिलो प्रत्यक्ष निर्वाचन प्रणाली, जहाँबाट उम्मेदवारहरूलाई नागरिक माझ प्रत्यक्ष रूपमा गएर आफ्नो योजना, कार्यक्रम र विचारका माध्यमबाट प्रत्यक्ष निर्वाचित भएर आउँछन्। अर्को भनेको समानुपातिक निर्वाचन प्रणाली। समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था भने प्रत्यक्ष रूपमा नागरिकमा जान विभिन्न कारणले असमर्थ र सामाजिक आर्थिक रूपमा पछाडि परेका आफ्नो वर्ग समुदायको आवाज मुखरित गर्न नसक्ने समूहको कुरा पनि नीति निर्माण तहसम्म आइपुगोस् भनेर गरेको हो। तर जुन उद्देश्य र भावनाका साथ समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरिएको हो, व्यवहारमा भने त्यस्ता छैनन्। नागरिकका माझमा प्रत्यक्ष चुनावमा नजाने नेता तथा उनीहरूका नातेदार तथा पैसाको लेनदेनमा समेत नाम चयन गर्न विकृति भित्रिएको छ। समाजका सबै वर्ग तबकाका मानिस तथा समुदायको समानुपातिक र समावेशी सहभागिता होस् भनेर ल्याएको समानुपातिक प्रणालीमा कसरी सुधार गर्न सकिन्छ र साँच्चै यसको मर्म तथा भावना अनुसारको व्यवस्था गर्न के गर्न सकिन्छ भने बारेमा बहस जारी छ। आर्थिक समाचार। आर्थिक गतिविधि सुस्त हुँदा सरकारले राजस्व सङ्कलनको लक्ष्य भेटाउन मुस्किल देखिएको छ। चालू आर्थिक वर्षमा सरकारले 14 खर्ब 3 अर्ब 14 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको छ।
तर झण्डै 6 महिना पुग्न लाग्दा जम्मा 3 खर्ब 9 अर्ब 28 करोड रुपैयाँ राजस्व उठाएको छ। यो कुल लक्ष्यको जम्मा 22.5% मात्रै हो। पोहोर र महिनामा सरकारले 3 खर्ब 97 अर्ब रुपैयाँ अर्थात् लक्ष्यको 33% राजस्व उठिसकेको थियो। यो वर्ष कर राजस्वबाट 2 खर्ब 84 अर्ब, गैर कर राजस्वबाट 24 अर्ब 48 करोड, अनुदानबाट 3 अर्ब 41 करोड र अन्य शीर्षकमा 26 अर्ब 72 करोड रुपैयाँ सरकारको खातामा जम्मा भएको छ। सबै गरेर सरकारको आम्दानी 3 खर्ब 39 अर्ब रुपैयाँ रहेको छ। तर सरकारको श्रावणदेखि अहिलेसम्म सरकारको खर्च भने 4 खर्ब 10 अर्ब रुपैयाँ पुगेको छ। यसमध्ये चालुतर्फ 3 खर्ब 31 अर्ब 17 करोड र पुँजीगततर्फ 31 अर्ब 75 करोड रुपैयाँ मात्रै खर्च भएको छ। यसरी हेर्दा राजस्व उठाएको फैसलाले सरकारको चालु खर्च पनि धान्न मुस्किल देखिएको छ। यस्तै वित्त व्यवस्थातर्फ 46 अर्ब 55 करोड रुपैयाँ खर्च भएको छ। वाणिज्य बैंकहरूमा शंकास्पद कारोबार बढेको प्रतिवेदन नेपाल राष्ट्रिय बैंकको प्रतिवेदनले देखाएको छ। राष्ट्रिय बैंक अन्तर्गत वित्तीय जानकारी इकाइले प्रकाशन गरेको वार्षिक प्रतिवेदन अनुसार शंकास्पद कारोबार बढेको देखिएको। अघिल्लो आर्थिक वर्षको तुलनामा शंकास्पद कारोबारको रिपोर्टिङ 81%ले बढेको राष्ट्रिय बैंकको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो वर्ष 1533 वटा रिपोर्टिङ भएको थियो। सम्पत्ति शुद्धिकरण निवारण ऐनमा शंकास्पद कारोबार भएको 3 दिनभित्र इकाइमा रिपोर्ट गर्न व्यवस्था रहेको छ। अघिल्लो आर्थिक वर्षमा वित्त इकाइले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा नेपालका ठूलो 6 वटा भन्दा बढी कर्पोरेट हाउस सञ्चालकका व्यक्तिगत खातामा अस्वाभाविक रकम कारोबार भएको भन्दै अनुसन्धानका लागि पठाएको थियो। तर उक्त 6 वटा भन्दा बढी कर्पोरेट हाउसका सम्पत्तिको स्रोत नखुलेको ती फाइलहरू अहिले अनुसन्धान विभागबाट नै गायब भएका छन्। कर्पोरेट हाउस सञ्चालकहरूको कम्पनी सधैँ घाटामा देखाउने र उक्त कम्पनीबाट आम्दानी गरेको रकम व्यक्तिगत खातामा जम्मा गर्ने प्रवृत्ति बढेको देखिएको राजस्व अनुसन्धानमा संलग्न एक कर्मचारीले बताए। शंकास्पद भनिएका ती उद्योगीहरूलाई विभागले बयान समेत लिइसकेको थियो। तर उनीहरूको राजनीतिक पहुँचका कारण अनुसन्धान नै बीचैमा रोकिएको र रातारात ती फाइल मिलाउनका लागि विभागमा नयाँ महानिर्देशक नियुक्त गर्यो। ती कर्मचारीले भने गत आर्थिक वर्षमा वाणिज्य बैंकहरूले वित्तीय जानकारी इकाइमा 2380 वटा शंकास्पद कारोबारको रिपोर्टिङ गरेका थिए। अघिल्लो वर्ष 1403 वटा शंकास्पद कारोबारको केन्द्रीय बैंकमा रिपोर्टिङ पुगेको थियो। राजस्व अनुसन्धान विभागले ठूलो कर्पोरेट हाउसहरूले गर्ने रमाइलो घटना भनेको नकली मूल्य अभिवृद्धि कर भ्याट बिल हो। उक्त नकली भ्याट बिलमा केही वर्ष पहिला बहुराष्ट्रिय कम्पनी पेप्सी परेको थियो। सोही अनुसार अन्य ठूला कम्पनीहरू पनि गरिब जनताको नाममा थोरै रकममा एक कम्पनी आफै स्थापना गर्ने र नकली भ्याट बिल आफै छाप्ने गरेको 100 कम्पनी विभागमा रहेका छन्। सुकुम्बासीका नाममा 20 करोड कारोबार गर्ने कम्पनी नेपालका ठूला व्यापारीले खोल्ने र अर्बौंको नकली भ्याट बिल जारी गर्ने गरेको छन्। सम्पत्ति शुद्धिकरणको सूचना संकलन र विश्लेषण गर्दै आएको वित्तीय जानकारी इकाइमा 2780 वटा शंकास्पद कारोबारको रिपोर्टिङ भएको थियो। रिपोर्टिङ विकास बैंक, वित्त कम्पनी, लघुवित्त, इन्सुरेन्स, रेमिट्यान्स कम्पनी, धितोपत्र कम्पनी, सहकारी तथा सरकारी निकायले गरेका हुन्। अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तान पाकिस्तान सीमा क्षेत्रमा भएको गोली हानाहानमा 10 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 6 जना पाकिस्तानी र 3 जना अफगानिस्तानी नागरिक तथा 1 जना अफगानी सुरक्षाकर्मी छन्। घटनामा पाकिस्तानमा 17 जना र अफगानिस्तानमा 10 जना घाइते भएका बीबीसीले जनाएको छ। अफगानी सुरक्षाकर्मीले बिना कारण गोली हानेका पाकिस्तानी सेनाको आरोप छ। अफगानिस्तानबाट बिना कारण गोला बारुद प्रहार भएपछि आफूहरूले पनि जवाफी कारबाही गरेको पाकिस्तानी सेनाले बताएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले घटनाको निन्दा गरेका छन्। चीनले अमेरिकालाई हङकङको कानुनी व्यवस्था विरुद्ध
नलाग्न आग्रह गरेको छ। मानवाधिकारका नाममा हङकङ विशेष प्रशासनिक क्षेत्रलाई गरिने गैर जिम्मेवारपूर्ण टिप्पणी बेइजिङलाई अमान्य हुने चीनको भनाइ छ। हङकङमा मानवाधिकारको स्थिति र विधिको शासनलाई लिएर अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता केही अमेरिकी विधायकले गरेको गैर जिम्मेवारपूर्ण टिप्पणीप्रति आपत्ति जनाउँदै चिनिया विदेश मन्त्रालयका आयुक्तको कार्यालयले कानुनको शासन हङकङको समृद्धि र स्थायित्वको आधारशिला भएको जनाएको छ। हङकङमा चीन विरोधी शक्तिशाली समर्थन नगर्न पनि कार्यालयले पुनः सचेत गराएको छ। निष्पक्षता, न्याय र विधिको शासनका निमित्त आफू अग्रपङ्क्तिमा रहेको दाबी गर्ने अमेरिकाले अपराधीलाई मानवाधिकारका नाममा संरक्षणको प्रयास गर्नु दुर्भाग्यपूर्ण भएको चीनको टिप्पणी छ। यस्तै चीनले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न पनि चेतावनी दिएको छ। हङकङका अर्बपति मिडिया टाइकुन जिमी लाई ठगीको आरोपमा पक्राउ परेको विषयलाई अमेरिकाले टीका टिप्पणी गर्न थालेपछि चीनको यो चेतावनी आएको हो। दक्षिणी युक्रेनको ओडेसा र मोलिटोपोलमा भीषण आक्रमण भएको छ। रुसले ओडेसामा आक्रमण गरिरहँदा रुसी नियन्त्रणमा रहेको मोलिटोपोलमा युक्रेनी सेनाले आक्रमण गरेको छ। ओडेसामा प्रहार भएका 15 मध्ये 10 ड्रोनलाई खसालिदिएको युक्रेनले दाबी गरेको छ। बाँकी 5 ड्रोनले विद्युतीय गृहलाई निशाना बनाएका छन्, जसका कारण ओडेसा शहरका 15 लाख मानिस विद्युतविहीन भएका छन्। यो आक्रमणमा 2 सर्वसाधारणको मृत्यु भएको र कयौं मानिस घाइते भएको बीबीसीले जनाएको छ। मोलिटोपोलमा भने युक्रेनी सेनाले आक्रमण गरेको त्यहाँका निर्वासित मेयर बताएका छन्। मोलिटोपोलबाट सार्वजनिक भएका तस्बिरमा त्यहाँ भीषण आगलगी भएको देखिन्छ। ओडेसामा भएको आक्रमणलाई इरानी ड्रोन प्रयोग भएको युक्रेनी अधिकारीको दाबी छ। मोलिटोपोलमा भने अमेरिकी हिमार्स रकेट लन्चरबाट आक्रमण भएको रुसी दाबी छ। यस्तै पूर्वी युक्रेनको लुहान्स्कमा युक्रेनी सेनाले रुसका लागि लड्ने भाडाका सैनिकको मुख्यालयमा बमबारी गरेको छ। लुहान्स्कका निर्वाचित मेयर सोह्य हैदाईले आक्रमणमा रुसले ठूलो क्षति बेहोरेको दाबी गरेका छन्। युरोपेली सांसदहरूलाई अनुसन्धानका लागि हिरासतमा लिएको छ। यस घटनामा अनुसन्धानकर्ताहरूले खाडी मुलुकले घुस दिएर युरोपेली संसदको निर्णयमा प्रभाव पार्ने खोजेको बताएका छन्। खाडी मुलुक कतार यसमा संलग्न भएको भने कतार सरकारले खण्डन गरेको छ। कतारमा जारी विश्वकप फुटबलको सन्दर्भमा युरोपेली संसदको 14 उपाध्यक्ष मध्ये एक इभा काइलीलाई हिरासतमा लिएको छ। युरोपेली संसदमा समाजवादी र लोकतान्त्रिक समूह छन् भने इभा काइली ग्रीक वाम झुका पासोक दलबाट निष्कासित भएकी छिन्। युरोपेली संसदको अध्यक्ष रोबेर्टा मेत्सोला गृह देश माल्टाबाट शनिबार ब्रेसल्स आएर सांसदहरूको छानबिनको प्रक्रियामा आफै साक्षी भइन्। शुक्रबार भने बेल्जियम प्रहरीले 16 छापामारीका क्रममा 6 लाख युरो बरामद गरेको छ। इभा काइलीले पश्चिम एसियाको जिम्मेवारीमा विश्वकप आयोजक कतारको पक्षमा गएको महिना श्रमिक अधिकारको आग्रह मोर्चामा रहेको बताएकी थिइन्। कतारले काफाला धेरैजसो खाडी मुलुकहरूमा दासत्व जस्तै एउटा कानुनी संरचनाको खारेज गरेको सन्दर्भमा आएको उनको टिप्पणी हो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।